अब त्यही हेर्नुहोस् तपाईँको त्यो विमल झवर आएर मेरो घरमा को फोटोहरू खिच्यो, हाम्रो कम्युनिटीकै मान्छेहरूलाई यिनीहरूले युज गर्दछ। विमल झवरकै बिल्डिङ गएर हेर्नुहोस् नि कति तल्ला छ, हाम्रो पार्टीको होइन त्यो, अन्त उसले उसकै बिल्डिङ हेर्दाखेरि चाल पाइहाल्छ नि। यिनीहरूले आफ्नो पार्टीको मान्छेलाई त केही भन्दैन, अरू अरू पार्टीको, हामी त कुनै पार्टीको पनि होइन, तर हामीलाई पार्टीको सो गरेर यिनीहरूले युज गर्दछ, त्यो के मतलब? मेरो नाम रमेश गर्ग हो, म चानमरी 25 नम्बर वार्डमा बस्छु। अन्त मेरो त्यहाँ एउटा बिल्डिङ छ, त्यहाँ चाहिँ मैले अलि मेरो बिल्डिङको कामहरू गराउँदा थियो, मेरो मिस्त्रीहरूले काम गर्दा थियो। अन्त त्यति बेला चाहिँ म्युनिसिपालिटीको तर्फबाट दुईजना भाइहरू आयो, उहाँले आएर भने कि यस्तो यस्तो तपाईँको अगेन्स्टमा कम्प्लेन भएको छ, अन्त तपाईँले काम रोकिदिनुहोस्। अन्त मैले त्यति बेला नै त्यो मिस्त्रीहरूलाई भने भाइ काम रोकिदिनुहोस् हो, अन्त उहाँहरूले भने कि तपाईँहरूलाई चेयरम्यानलाई बोलाएको छ, अन्त म कहाँ ठिक छ, म चेयरम्यान सरसँग गएर भेटिहाल्छु। योभन्दा पहिला म कहिले चेयरम्यान सरसँग भेटेको पनि थिएन, म्युनिसिपालिटी पनि गएको म कति वर्ष भइसक्यो, जे पनि सानो सानो त्यो बिलहरू के तिर्नुपर्छ त्यो कुनै स्टाफलाई पठाएर म तिर्नु लगाइदिन्छु, जसरी तपाईँको होल्डिङको भयो, बिल्डिङको ट्याक्सहरू भयो, त्यही त काम पर्छ, अरू त केही मेरो काम पनि परेको थिएन। अन्त त्यहाँ फेरि म जब चेयरम्यान सरसँग भेट्नुको लागि गएँ, अन्त उहाँले भन्नुभयो कि तिमीले त केही हामीले के तिम्रोबाट पैसा खायो, म कहाँ सर त्यस्तो त केही कुरा भएको छैन, मेरो सानो अलिकति काम थियो, त्यो मैले काम गर्दा थिएँ, अन्त तपाईँले रोक्नु भने मैले रोकिदियो, होइन त्यो हो त तिम्रो हाम्रो यहाँ भन्दैछ कि जुन चाहिँ छ यस्तो चेयरम्यानलाई पनि पैसा खायो र उसले एमएलए पनि पैसा खायो, अन्त म सर त्यस्तो केही पनि भएको छैन। अन्त त्यति बेला नै त्यो अजय एडवर्ड र विमल झवर र कतिजना त्यो हाम्रो पार्टीको मान्छेहरू त्यहाँ गएर भिडियोहरू खिच्यो पनि के उदुम गऱ्यो। अन्त मलाई लाग्दछ त्यो हामी माइनोरिटीको भएर हामीलाई हेप्ने र हामीलाई युज गर्ने यिनीहरूले कोसिस गर्दछ। बिल्डिङ चाहिँ कति तल्ला छ? मेरो बिल्डिङ G+4 म्युनिसिपालिटीको बिएम एक्ट अनुसार नै हो कि? होइन, बिएम एक्टमा त G+3 दिएको छ। हजुर, अब G+4 चाहिँ मैले बनाएको हो, किनकि अब त्यहाँ मेरै अगाडि 8-8 तल्ला बिल्डिङ बनिराखेको छ हो, त्यहाँ गएर त यो हाम्रो पार्टीको मान्छेहरूले फोटोहरू खिच्दैन, त्यो उनीहरूकै मान्छे छ, उनीहरूको मान्छे जसले मेरो अगेन्स्टमा लिखित कम्प्लेन गरेको छ, उसले 3 फुट 3.5 फुटदेखि 4 फुटसम्मको बाटो खाएर त्यहाँ बाटोमा टोइलेट बनाइराखेको छ हो। यदि तपाईँहरूलाई मेरो कुरा राम्रो ठिक लागेन भने मसँग हिँड्नुहोस्, म तपाईँहरूलाई देखाइदिन्छु, बाटो खाएर बाटोमा 4-4 फुट खाएर उनीहरूले टोइलेट बनाइराखेको छ। मैले म्युनिसिपालिटीमा मोटामोटी 1-1.5 वर्ष पहिला यिनीहरूले बनाएको, त्यति बेला पनि कम्प्लेन गरेको, अन्त त्यति बेला त्यो हाम्रो पार्टीको प्रेसमा मेरो केही पनि सुनवाईहरू भएन। तपाईँले चाहिँ कहिलेदेखि बनाउनु स्टार्ट गर्नुहुँदै थियो? मैले त त्यो होइन, मेरो त बिल्डिङ अलरेडी बनेकै हो नि, त्यसमा अलिकति माथि तल्लामा चाहिँ काम थियो। तपाईँले चाहिँ अर्को बिल्डिङको कम्प्लेन गर्नुभएको थियो पहिला? होइन होइन, मैले चाहिँ जुन कम्प्लेन गरेको थियो त्यति बेला त्यो कसको अगेन्स्टमा? त्यो रितु मुखियाको अगेन्स्टमा गरेको थियो हो। अन्त रितु मुखियाले जुन चाहिँ छ बाटोमै 4 फुट बाटो खाएर हो, त्यो सबै मेरोमा नक्साहरू प्लानहरू सबै छ, प्लान हो आजभन्दा 100 वर्ष पुरानो प्लानहरू सबै छ हो, त्यसमा डल्लै बाटो देखाउँदैछ बाटो कति फुटको भनेर हो, त्यो बाटो खाएर हो, फेरि कुनै के यिनीहरूले पैसा खेलाएर जुन चाहिँ छ त्यो काम गरेको, अहिले पनि गएर हेर्नुहोस् त्यो। त्यति बेला चाहिँ कसको बोर्ड थियो? त्यति बेला चाहिँ कसको बोर्ड थियो? त्यति बेला चाहिँ सायद त्यो याद भएन त्यो त मलाई, तर अनि तपाईँको बिल्डिङ त त्यसै पनि इलिगलै रहेछ नि त? होइन, मेरो त प्लान पास भएर मैले बिल्डिङ बनाएको, चार तल्लाको प्लान पास छ, प्लान पास छ मेरो, सबै डकुमेन्ट मेरो अप टु डेट छ हो, चार तल्लाकै पास छ तपाईँको? चार तल्ला अनि म्युनिसिपालिटीले त अन्त G+3 हो, बिएम एक्ट अनुसार त G+3 हो भने चार तल्लाको पास भयो। मेन कुरा के छ भने कि मेरो मात्रै होइन, दार्जिलिङमा 8-8, 10-10 तल्लाको पनि बिल्डिङ बनेको छ, उनीहरूको पनि 4 तल्लाकै प्लान पास छ हो, तर उनीहरूले बनाए अन्त मैले पनि आँट गऱ्यो, त्यति नै हो मेरो दोष। ए, तपाईँले भन्नु चाहेको चाहिँ उहाँ उनीहरूले बनाउनु सक्छ भने मैले किन बनाउनु सक्दिनँ? होइन, उनीहरूले बनायो भने अब उनीहरूले पनि त केही न केही नियम, किनकि मैले सुने कि बनाएपछि जुन चाहिँ छ पछि रेगुलर भइहाल्छ भनेर मैले पनि बनायो हो,
अन्त म त त्यति कानुन बाजेहरू त जान्दैन के कानुन हो के होइन अब कतिजनालाई मैले सोधेँ अन्त होइन बनाएर फेरि रेगुलर गराउँदा हुन्छ भनेर मैले पनि कोसिस गरेँ त्यति नै मेरो भुल हो त्यति नै मेरो दोष हो चाहनु चाहिँ के चाहनुहुन्छ अब नगरपालिकाको काम हामीलाई चाहिँ मतलब माइनोरिटीलाई युज गरेर अब जति भिडियो यिनीहरूले हाम्रो पार्टीवालाहरूले खोज्नु थियो गर्नु थियो भने मेरो बिल्डिङको मात्रै किन गर्नु मेरो बिल्डिङको अगाडि आठ आठ तल्ला सात सात तल्ला बनिराखेको छ उनीहरूको गर्नुहोस् दार्जिलिङमा अरू पनि छ उनीहरूको गर्नुहोस् हामी माइनोरिटीमा भएर हामीलाई मात्रै किन हेपेको यिनीहरूले उहाँहरूले त भन्दैछ कि अब जो पुरानो बनियो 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 होइन तर अब नयाँ चाहिँ बनिनु दिनु हुँदैन भनेर उहाँहरूको भनाइ छ नि त होइन ठिकै छ उहाँहरूको भनाइ ठिकै छ तर पनि अहिले पनि बनिँदैछ उनीहरूले गएर उनीहरूको पनि भिडियो लिनुहोस् मेरो बिल्डिङको भिडियो लिएर मलाई म्युनिसिपालिटीमा गएर मैले पैसा खिलाएर रमेश गर्गले भनेको पैसा मैले पैसा खिलाएर मैले काम गर्दछु म म्युनिसिपालिटीको चेयरम्यानलाई आज भेटेको त्यो पनि उहाँको जब मान्छेहरू म्युनिसिपालिटीको मान्छेहरू आएर जब मलाई भन्यो हो म गएर भेट्नु गएको त्योभन्दा पहिला मेरो म्युनिसिपालिटीको चेयरम्यानसँग केही कुरा पनि छैन म कहिले भेटेन पनि ठाउँ ठाउँमा आठ आठ तल्ला बिल्डिङ तपाईँले आज भेट्नुभयो दार्जिलिङ नगरपालिकाको चेयरम्यानलाई भेट्नुभयो र उहाँले के भन्नुभयो उहाँले भने कि अब यस्तो यस्तो जुन चाहिँ छ हाम्रोमा कम्प्लेन आएको छ अन्त कम्प्लेन आएर उनीहरूले भन्दछ तिमीले चेयरम्यानलाई र एमएलएलाई पैसा खिलाएर तिमीले काम गर्दछ हजुर होइन चेयरम्यानलाई त तपाईँले भेट्नुभयो भन्नुभयो नि त अहिले भर्खर होइन चेयरम्यानले के भन्नुभयो तपाईँ उहाँले मलाई सोध्यो कि तिमीले हामीलाई पैसा खिलायो म कहाँ सर कसरी खिलाउनु म त आज तपाईँसँग भेट गर्दछु अन्त पैसा खिलाउने त कुरै आउँदैन र अरूले जसरी बनाउँदछ त्यही प्रकारले मैले अलिकति आर्ट गरेको त्यति नै मेरो भुल हो होइन उहाँले के भन्नु बनाउनु भन्नुभयो होइन उहाँले भने कि होइन तिमी काम रोक्ने अन्त ठिक छ सर म काम रोकिदिन्छु काम काम चाहिँ उहाँले पनि कामै रोक्नु भन्नुभयो हजुर किनकि जुन चाहिँ छ त्यो हाम्रोमा तिम्रो कम्प्लेन आएको छ हो र उनीहरूले भन्दछ कि चेयरम्यानले र एमएलए पैसा खाएर यो काम गराउँदछ तर म त चेयरम्यानसँग पनि मेरो केही कुरा छैन एमएलएसँग पनि मेरो केही कुरा छैन हो भन्ने मान्छेले मेरो सामना ल्याउनुहोस् मैले भने कि होइन भनेन त्यो म साबित गरिदिन्छु तर दार्जिलिङ नगरपालिकाको चेयरम्यानले पनि भनिसकेँ तपाईँलाई अब काम रोक्नु मैले रोकिदियो अब बनाउनु हुँदैन मैले रोकिदियो किनकि कानुनले जे भन्छ मैले त त्यो हिसाबले जानु पर्यो अब बनाउनु होइन म किन बनाउनु कसरी बनाउनु भन्नुहोस् हो यहाँ त मलाई युज गरेर एउटा कमजोर मान्छे हेरेर मेरोमा त्यति पैसा पनि छैन सानो सानो आफ्नो काम गरेर आफ्नो जीवरोटी चलाउँदछु हो आफ्नो परिवार पाल्दछु अब यिनीहरूले मलाई युज गरेर जब जब तपाईँले अब बनाउँदिनँ भनेर सोच राख्नु भयो हजुर भयो हो तपाईँले तर फेरि यो प्रेसमा आउनुको कारण चाहिँ के हो तपाईँले होइन प्रेसमा आउने कारण यो हो कि मेरो नाम लिएर कि मैले चेयरम्यानलाई एमएलएलाई पैसा खिलाएँ भनेर त्यो कुरा चाहिँ यिनीहरूले कसरी निकाल्यो ठिक छ मैले काम गरेँ मेरो दोष हो तर मैले पैसा त खिलाएको कसैलाई होइन नि किनकि चेयरम्यानलाई त म आज गएर चिन्दछु मैले चिनेको पनि होइन चेयरम्यान सरलाई एमए सरसँग पनि मेरो भेट केही भएको छैन मेरो केही कामै परेको छैन एउटा सानो बिल्डिङ बनाउँदैछु त्यसको लागि काम थियो त्यो आजभन्दा कति वर्ष पहिला मेरो काम तुरिसक्यो अन्त म बार बार गएर किन भेट्नु मेरो काम म्युनिसिपालिटीमा त्यति नै हुन्छ ट्याक्सको टाइममा ट्याक्स तिर्नुपर्छ होल्डिङको हो या जमिनदारीको हो अरू मेरो केही काम छैन अब चाहिँ के चाहनुहुन्छ तपाईँ म त्यही चाहन्छु कि हामी माइनोरिटीको मान्छे हो हामीलाई शान्तिले बस्नु दिनुहोस् हो यदि यिनीहरूले हाम्रो पार्टी हो या जुनै पनि पार्टी हो यिनीहरूको आफ्नो पोलिटिकल म्याटर छ त्यो म्याटर यिनीहरूले आफ्नो ताकतमा यिनीहरूले सोल्भ गरोस् हो हामीलाई चाहिँ युज नगरोस् हामीलाई किन युज गर्छ यिनीहरूले हाम्रो केही हैसियत दार्जिलिङमा के हैसियत छ भन्नुहोस् एउटा बिजनेस गर्नु आएको हो एउटा सानोतिर घर बनाएको जति यिनीहरूले भन्छ नबनाऊ ठिक छ मेरो घरको चाबी लैजाऊ मेरो घरको चाबी लैजाऊ जति यिनीहरूको पोलिटिक्स मेरो घरबाटै चल्छ भने मेरो घरको चाबी लैजाऊ म चाबी दिइहाल्छु मेरो भत्काउँछ भने यिनीहरूले लागेर डल्लै भत्काइदियोस् होइन तपाईँको पुरानो बिल्डिङसँग त प्रब्लम थिएन रहेछ नि त होइन त जुन चाहिँ तपाईँले थप्नु भयो त्यो त इलिगली रहेछ नि त थप्नु त अलिकति मेरो काम बाँकी थियो त्यहाँ त्यो मैले कोसिस गरेको हो अन्त त्यसमा मैले जुन चाहिँ छ अत्याचार हो भने मैले मात्रै अत्याचार दार्जिलिङमा गरेको होइन दार्जिलिङमा प्रत्येक मान्छेले अत्याचार गर्दछ किनकि दार्जिलिङमा प्रत्येक बिल्डिङ छ आठ आठ तल्ला बनिरहेको छ मेरै घरको अगाडि आठ आठ तल्ला बिल्डिङ छ
अहिले पनि काम हुँदैछ, गएर हेर्नुहोस्, यो हाम्रो पार्टीको मान्छेहरूलाई भन्नुहोस् गएर हेरोस्। भनेपछि तपाईँ त्यही भन्न चाहनुहुन्छ कि तपाईँको काम रोकिन्छ, तपाईँको बिल्डिङ बनिन्छ, मेरो काम अरूको पनि इलिगल इलिगल कन्स्ट्रक्सन चाहिँ रोकिनुपर्छ भन्ने तपाईँको सोच? मेरो मेरो भनाइ के छ भने कि ठिक छ, यदि कसलाई मेरो कामदेखि प्रब्लम थियो भने उनीहरूले गएर म्युनिसिपालिटीमा कम्प्लेन गरोस्। म्युनिसिपालिटीको मान्छेले मलाई हेर्छ बनाउनु दिनु कि नदिनु। यिनीहरू गएर मेरो घरको भिडियो खिच्ने को? यिनीहरूले किन मेरो घरको भिडियो खिच्यो? यिनीहरूलाई त कुनै राइट छैन, ठिक छ। यिनीहरू पोलिटिक्समा छ, अन्त पोलिटिक्समा छ भने एउटा माइनोरिटीको मान्छे, कमजोर मान्छेदेखि यिनीहरूले आफ्नो पोलिटिक्स खेल्छ मसँग? हामी त माइनोरिटीको, हामीलाई त हप गरिदियो भने हामी तल बसिहाल्छौँ। अब त्यही हेर्नुहोस् तपाईँको त्यो विमल झवर आएर मेरो घरमा को फोटोहरू खिच्यो, हाम्रो कम्युनिटीकै मान्छेहरूलाई यिनीहरूले युज गर्दछ। विमल झवरकै बिल्डिङ गएर हेर्नुहोस् नि कति तल्ला छ, हाम्रो पार्टीको होइन त्यो, अन्त उसले उसकै बिल्डिङ हेर्दाखेरि चाल पाइहाल्छ नि। यिनीहरूले आफ्नो पार्टीको मान्छेलाई त केही भन्दैन, अरू अरू पार्टीको, हामी त कुनै पार्टीको पनि होइन, तर हामीलाई पार्टीको सो गरेर यिनीहरूले युज गर्दछ, त्यो के मतलब? त्यो त कुनै मतलब होइन। हामी एउटा साधारण मान्छे हो, बिजनेस गर्नुको लागि एउटा सानो घर बनायो, त्यति नै हो। हामीलाई भन्छ भने दार्जिलिङबाट जाऊ, हामी दार्जिलिङबाट गइदिन्छौँ।